नमस्कार सबै साथीहरुमा। आज चाहिँ हामीले लोकसेवा जुन परीक्षाको जुन हामी तयारी गरिरहेका हुन्छौं, यसको लागि चाहिँ जुन इतिहासका विभिन्न विषयवस्तुहरू र तिथिमितिहरू चाहिँ के कसरी सम्झिने। अब इतिहासमा अध्ययन गरेका कुराहरू धेरै चाहिँ हाम्रो मस्तिष्कमा रेकर्ड हुँदैन। ती विषयवस्तुहरूलाई चाहिँ के कसरी चाहिँ लामो समयसम्म चाहिँ दिमागमा राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा छोटो सामग्री यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। मन परेमा लाइक गर्नुहोला र केही सुझाव भएमा चाहिँ कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। भविष्यमा अझै राम्रा सामग्रीहरू ल्याएर तपाईहरुलाई पक्कै पनि सहयोग गर्ने चाहिँ वचनबद्धता जाहेर गर्दै म यहाँ कार्यक्रम सुरु गर्दछु। जस्तो अब हामी यहाँ सुरु गरौँ। अब सबै घटनाक्रमहरूलाई चाहिँ मैले यहाँ जुन नेपालको इतिहासमा भएका महत्त्वपूर्ण घटनाक्रमहरू फागुन 1 मा के कस्ता घटनाहरू भए त तिनीहरूलाई एकमुष्ट राखेर चाहिँ यहाँ मैले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छु। जस्तै 2007 साल फागुन 1 गतेमा के भएछ? राजा त्रिभुवन, कांग्रेस र राणाहरू बीच चाहिँ दिल्ली सम्झौता भएको थियो। कहिले भएको रहेछ? फागुन 1 गते, हैन? दिल्लीमा गरिएको सम्झौता भएकोले दिल्ली सम्झौता भनिन्छ। र 1 गते सम्झौता भएपछि फागुन 4 मा राजा चाहिँ के गरेको थिए? नेपालमा आएका थिए र 1 गते सम्झौता भएको रहेछ। 4 गते राजा चाहिँ स्वदेश फिर्ती भएका रहेछन् र 7 गते चाहिँ नेपालमा प्रजातन्त्रको घोषणा भएको रहेछ। यसरी हामी लिङ्क गर्नुपर्ने हुन्छ। 1 गते के गरे त? दिल्लीमा सम्झौता भयो, 4 गते सपरिवार नेपाल आए र 7 गते प्रजातन्त्रको घोषणा गर्ने कार्यक्रम भयो। त्यस्तै 2015 सालमा के भएछ? नेपाल अधिराज्यको संविधान 2015 घोषणा गरियो र 73 र 75 चाहिँ तत्कालै लागू गरियो। यो पनि कहिलेकाहीँ सोध्न सक्छ है। तत्कालै लागू गरिएका धाराहरू चाहिँ कुन हुन् भनेर पनि हामीलाई परीक्षामा सोध्न सक्छ। त्यस्तै फागुन 1 मा भएको अर्को महत्त्वपूर्ण घटना भनेको 2052 सालमा माओवादीहरूले जनयुद्धको सुरुवात गरेको हुन्। त्यसैले माओवादी समर्थित जुन नेताहरू छन् उनीहरूले चाहिँ फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा पनि मनाउँदैछन्। उनीहरूले मनाउँदै आएका हुन्छन् है। त्यस्तै 54 सालमा नेपालका सबै जिल्लाहरूबाट राहदानी वितरण गर्ने कार्यको सुरुवात भएको छ। यो कुरा पनि हामीले सम्झिनु पर्यो। नेपालका सबै जिल्लाहरूबाट राहदानी सुरु गर्यो कहिले भन्दाखेरि 54 साल फागुन 1 गतेबाट। 2062 सालमा के भएछ त? भ्रष्टाचार निवारण स्थायी आयोगको खारेजी गरियो। यो कहिले भएको थियो? 61 फागुन 5 मा गठन गरेको थियो। यो 62 सालमा खारिज गरियो। त्यस्तै 75 सालमा के भएछ? नेपाल सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरु गरियो, हैन? 75 सालमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरियो। त्यसैले यो फागुन 1 गतेलाई रोजगारी दिवसको रूपमा पनि मनाउने त्यतिबेर निर्णय गरिएको थियो। कहिलेकाहीँ यस्तो कुराहरू पनि हामीलाई आउन सक्छ। त्यस्तै 78 सालमा सवारी नामसारी गर्दा अनिवार्य इन्भोइस प्लेट लागू गर्ने निर्णय चाहिँ भएको थियो है। 78 साल फागुन 1 गतेबाट यो चाहिँ लागू गर्ने भनेर चाहिँ सुरु भएको छ नेपालमा। अब कार्यान्वयन हुने नहुने कुरा बेग्लै हो। 69 जेठ 1 गतेबाट भने नवीकरण गर्ने सबै सवारी साधारणमा इन्भोइस नम्बर प्लेट लागू गर्ने। यो चाहिँ कुन प्रदेशको लागि निर्णय भएको छ? 5 वटा प्रदेशहरूकोमा मात्रै। किनभने त्यो निर्णय गरुन्जेलसम्म प्रदेश 1 र 2 मा चाहिँ के भएको थिएन? नामाकरण सम्भव भइसकेको थिएन। त्यसैले चाहिँ यो चाहिँ 5 वटा प्रदेशहरूमा मात्रै लागू गर्ने भनेर निर्णय भएको। अब कार्यान्वयन हुने नहुने यो इन्भोइस नम्बर प्लेटको विषयमा चाहिँ विभिन्न चाहिँ समयमा विभिन्न चाहिँ इस्युजहरू निकालिरहेका हुन्छन्। त्यसले गर्दा अब सबै कार्यान्वयन हुने नहुने विषयमा चाहिँ हामीले सोच्नै पर्छ। त्यस्तै रानी पोखरीको निर्माण कहिले भएको थियो भन्ने बित्तिकै हामीले के गर्नु पर्यो? 1727 भन्ने सम्झिने है। 1727। अब त्यस्तै हाम्रो रानी पोखरीको निर्माण 1727। अलिकति सजिलो नम्बर याद गर्नु। रानी पोखरी भन्ने बित्तिकै 1727। पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरेका थिए भने 18 पछाडि 19। यसरी चाहिँ केही कुराहरू चाहिँ अलिकति दिमागमा रेकर्ड गरिहाल्ने है। भनेको रानी पोखरी कहिले रहेछ? 1727 मा। पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरे? 1819 मा। त्यस्तै पृथ्वीनारायण शाहले विभिन्न ठाउँमा यस्तै चाहिँ विभिन्न ठाउँमा के कसरी कहिले विजय प्राप्त गरे
भन्ने कुराहरू पनि यो परीक्षामा सोधिरहेको छ, अलिकति महत्त्वपूर्ण पनि छ होइन। अब जुन उनले पहिलोचोटि विजय प्राप्त गरेको भनेको जुन हामी धेरै चर्चित पनि छ, नुवाकोटमा चाहिँ विजय गरेका थिए 1801मा। अब त्यस पछाडि नालदुममा 1803मा रहेछ। यहाँ मैले सम्झिनलाई चाहिँ पछिल्लो किनभने सबै उनले 1800कै उसमा सुरुमा गरेका छन् होइन। 1801देखि सुरु गरेको भएकोले पछाडिको अङ्कहरू चाहिँ हामीले सम्झिनलाई इजी होला भनेर मैले पछाडिको नम्बरहरू राखिदिएको छु। अब यो क्रमशः अब कहिलेकाहीँ के हुन्छ भने हामीलाई परीक्षामा सोध्न सक्छ अब कहिले विजय प्राप्त गरेको थियो। त्यस्तै लामीडाँडामा 1804मा, दहचोकमा 1811मा होइन, काभ्रे 1818मा। अब यो पनि हेर्नु त, काभ्रे कहिले रहेछ 1818, मकवानपुर 1819, कीर्तिपुर कहिले रहेछ 1822, काठमाडौँ कहिले रहेछ 1825। अब 1825 काठमाडौँ असोज 13 गते काठमाडौँ विजय प्राप्त गर्यो भने 25 मै उनले असोज 24 गते चाहिँ के गरे, ललितपुरमा आक्रमण गरी विजय प्राप्त गरेका थिए। त्यस्तै भक्तपुरमा कहिले उनले गरे, मङ्सिर 1 गते होइन 1826। त्यस्तै चौदण्डी कहिले 1829 होइन। त्यस्तै विजयपुरमा चाहिँ कहिले विजय प्राप्त गरेको रहेछन् 1831 है त। अब यसलाई याद गर्नको लागि अब कहिलेकाहीँ परीक्षामा के सोध्न सक्छ भने क्रमशः चाहिँ अर्थात् तलको क्रममा सही छ कि छैन, अर्थात् यसरी चाहिँ कहिलेकाहीँ सोध्न सक्छ होइन। जस्तो तलको क्रममध्ये पृथ्वीनारायण शाहले विजय गरेका चाहिँ ठाउँहरू चाहिँ कुन क्रम सही छ, यस्ता कुराहरू सोध्न सक्छ। अर्थात् दोस्रो के अरे 1803मा कहिले विजय गरे, यो कहिले गरे भनेर यस्ता प्रश्नहरू पनि आउन सक्छन्। त्यसैले गर्दाखेरि यो कुन कहिले विजय गरे भन्ने पनि याद गर्नुपर्ने हामीले महत्त्वपूर्ण हुन्छ र सँगसँगै यसलाई क्रमअनुसार याद गर्न पनि हामीले उपयुक्त हुनसक्छ। जस्तो यसलाई चाहिँ हामीले क्रमशः हेर्नुहोस् है, नुवाकोट, नालदुम, लामीडाँडा यसरी याद गर्न भन्दा चाहिँ नुना ला दही, कामकी काला भक्त, चण्डे र विजय जैलै मस्त चाहिँ मैले पछाडि थपेँ। अब यसलाई हामीले कसरी सम्झिन सक्छौँ, नुना ला दही, कामकी काला भक्त, चण्डे र विजय जैलै मस्त, यसरी हामीले सम्झिनु पर्यो। फेरि एकचोटि, नुना ला दही भनेको दैला भन्न खोजेको, कामकी काला भक्त, कामको काल रहेछ त्यो भक्त भन्ने मान्छे भन्ने बुझ्न पर्यो। चण्डे र विजय जहिले मस्त भनेको के, अब केमा मस्त थिए, अब त्यो पनि एउटा हामीले इमेजिन गर्न सक्छौँ है। अब त्यस्तै यहाँ मैले सम्झिनको लागि यहाँ मैले चाहिँ अलिकति यो 51, 61, 71 देखि 91सम्मको लागि चाहिँ एउटा चाहिँ फेरि यहाँ कस्तो खालको भने अब हामीले बुझिहाल्नुहुन्छ तपाईँहरूले। म यहाँ एउटा यो भनेको हामीले 51 to 91सम्म याद गर्नको लागि है। यो हामीले तपाईँले 51 देखि 91सम्म चाहिँ याद गर्नको लागि यसो मैले यहाँ कन्सेप्ट बनाएको छु। ल जस्तो यो हामीले बुझ्ने 4 शहीदहरूमा चाहिँ पहिलो शहीद को हो, शुक्रराज शास्त्री। उनको जन्म चाहिँ कहिले भएको रहेछ, 1951मा भएको रहेछ। र यो सँगसँगै हामीले सम्झिहाल्नु, नेपालमा जय नेपाल शब्दको प्रयोग गर्ने पनि कुरो छन् हुनै रहेछन् होइन। त्यस्तै शुक्रराज शास्त्री कहिले रहेछ, 1951। अब वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउन कहिलेबाट थालियो, 1961बाट। कसले सुरु गर्यो, चन्द्र शमशेरले। बिपी कोइरालाको जन्म कहिले भएछ, 1971 होइन। त्यस्तै दासत्व मोचन कहिले भएको रहेछ, 1981। गोर्खापत्र प्रत्येक शुक्रबार प्रकाशित हुन कहिलेबाट थालेको रहेछ, 1991बाट। यसरी के छ, शुक्रराज शास्त्री 51मा जन्मे, नयाँ वैशाख 1लाई नयाँ वर्ष मनाउन 61बाट सुरु गर्यो। बिपी कोइराला 71मा जाने, दासत्व मोचन 81मा भयो, गोर्खापत्र शुक्रबार प्रकाशन हुन थाल्यो 91बाट। यसरी चाहिँ हामीले यो सम्झ्यौँ भने पनि अलिकति इजी हुन्छ है। अब यहाँ पनि हामीले सम्झिनलाई सजिलो छ। यो यहाँ चाहिँ के छ हेर्नु त, 1991 छ र 1 र 9 भनेको के हो त, वैशाख 9 गते। हामी यसरी पनि बुझ्न सक्छौँ। त्यस्तै पृथ्वीनारायण शाहको शासन गर्नु पूर्व कतिजना शाहवंश राजाहरूले चाहिँ गोर्खामा राज्य गरेका थिए भनेर परीक्षामा सोध्न सक्छ। जम्मा कतिजना, 9 जना।
अब 9 जना सम्झिनको लागि पनि सजिलो छ। पृथ्वीनारायण शाहको बाबुको नाम के हो त? नरभूपाल शाह। नरभूपाल भन्ने बित्तिकै 9 सम्झिनुहोस्। हो, त्यसो भए 9 जनाले शासन गरेका रहेछन् हैन। र उनीहरूको बारेमा मैले यहाँ छोटो एउटा सामग्री राखेको छु। र सुरुमा कसले गरेका छन्? 1616 बाट द्रव्य शाहले शासन सुरु गरेका हुन् हैन। उनले चाहिँ जुन दौडबाट चाहिँ विजय प्राप्त गरेका थिए। त्यस पछाडि पुरन्दर शाह, छत्र शाह हैन, राम शाह, टम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह। अब यहाँ हामीले यो याद गर्दाखेरि एक दुई कुरा चाहिँ हामीले याद गर्नुपर्छ। सबैभन्दा लामो समय शासन गर्ने मान्छे को रहेछन्? पृथ्वीपति शाह हैन। र सबैभन्दा कम समय चाहिँ छत्र शाहले। यिनले कति समय शासन गरेका रहेछन् त? 7 महिना मात्रै शासन गरेका रहेछन्। अब सुरु गर्ने को हो त? द्रव्य शाहले। गोर्खामा राज्य व्यवस्था सुरु गरेका द्रव्य शाहले हुन्। यो त हामीले सम्झिहाल्छौँ। अब राम शाहको पनि कुरा आइहाल्छ हैन। राम शाहको पनि अब चाहिँ एकदम न्यायप्रेमी चाहिँ राजा थिए भनेर चाहिँ हामीले धेरै सुनेका छौँ हैन। अब यी 9 जना राजाहरूको चाहिँ क्रममा कुन ठिक छ कुन छैन भनेर कहिलेकाहीँ सोध्न सक्छ। यसको लागि पनि यहाँ एउटा मैले फर्मुला बनाएको छु हैन। तपाईहरुले स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। जस्तो यसको लागि द्रव्यपुर छत्र रामले डम्बरु कृष्णलाई दिन्छ नत्र, रुद्रको पृथ्वी नरेको घरभित्र। अब यसरी हामीले एउटा टोन बनाएर याद गर्यौं भने द्रव्यपुर छत्र रामले डम्बरु कृष्णलाई दिन्छ नत्र, रुद्रको पृथ्वी नरेको घरभित्र। यसरी हामीले एउटा टन बनाएर चाहिँ याद गर्यौं भने पनि हामीलाई अलिकति सहज हुन्छ। त्यस्तै उपत्यकाको कुन कुन ठाउँमा कसले बस्ती बसाले भनेर हामीलाई सम्झिनको लागि अब हामीले यहाँ एउटा अलिकति कन्सेप्ट डेभलप गरेका छौं। यो पनि हामीले हेरौं। अब पहिले एउटा यहाँ टोनमा हेरौं हैन। कीर्तिपुरको शिवले कान्तिको गुणका कुरा गर्ने, भक्तपुरे आनन्दले ललितपुरे वीरलाई मार्ने, बुढा जय र थानकोटे शिव दुई दुई पटक गए, हाँडी बलदे गोकर्ण मानदे बलम्बुको अंशु र देपाटे चारु खै कता मरु भनेर यसरी एउटा हामीले टर्न डेभलप गर्यौं भने हामीले के हुन्छ? कीर्तिपुर कसले रहेछ? कसले बस्ती बसाले? शिवदेव प्रथमले। कान्तिपुर कसले रहेछ? गुणकामदेवले। भक्तपुरमा आनन्ददेवले कहिले रहेछ? 865 मा। ललितपुर कसले रहेछ? वीरदेवले। बुढालेकण्ठ कसले रहेछ? जयदेवले। थानकोट कसले रहेछ? शिवदेव द्वितीयले। हाँडीगाउँ हरिपुर पनि भन्छ है बलदेव। गोकर्णमा कसले रहेछ? मानदेव। अब यो त अलि चर्चित नाम हो। बलम्बुमा अंशुवर्मा। देवपाटन कति? देवपाल र चारुमतीले है। अब यसलाई हामीले अझै सम्झिनको लागि तपाईले त्यो फेसबुक च्यानलमा पनि राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। त्यस्तै नेपालमा चाहिँ अब पर्वहरूको बारेमा पनि एकदमै प्रश्नहरू आइराख्छन्। जस्तो कुन कुन पर्वमा चाहिँ कसले पोल खोले भन्ने कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ हैन। जस्तो भण्डारखाल पर्व हैन, विजयराज पण्डित हैन, 38 सालको पर्व उत्तरध्वज, मकै पर्व भोजराज। अब यसलाई पनि सम्झिनको लागि एउटा चाहिँ लय हामीले डेभलप गरेका छौं। भण्डारे विजयले 38 उत्तर मिलायो। अब लोकसेवा पढेर छ बुझ्नु, त्यसरी सम्झ्नु। भण्डारे विजयले 38 उत्तर मिलायो, मकैको बोझ खाएर लाइब्रेरी राम गयो, प्रचण्ड र लक्ष्मण प्रजाको राम जस्तै भयो। यसरी हामीले सम्झ्यौं भने पनि अलिकति इजी हुन्छ। फेरि एकचोटि हेर्नु त। भण्डारे विजयले 38 उत्तर मिलायो, मकैको बोझ खाएर लाइब्रेरी राम गयो, प्रचण्ड र लक्ष्मण प्रजाको राम जस्तै भयो। अब यहाँ हेर्नु त, भण्डारखाल पर्व के रहेछ? विजय राम। 38 सालको पर्व कसले रहेछ? उत्तरध्वज खवास। मकै पर्व कसले रहेछ? भोजराज जोशी। लाइब्रेरी पर्व कहिले रहेछ? रामचन्द्र अधिकारी, सरी कसले रहेछ? रामचन्द्र अधिकारीले पुल खोलिदिएको भन्ने छ। प्रचण्ड गोर्खा कसले रहेछ? लक्ष्मण राजले। प्रजा परिषद काण्डमा चाहिँ रामहरि जोशी र मुरलीधर पण्डितले रहेछ। यी कुराहरू अब यो मिति पनि याद गर्नु होला। यो कुराहरू चाहिँ स्क्रिनशट गर्न सक्नुहुन्छ। ल
यति भन्दै आजको चाहिँ जुन यो इतिहास खण्डको चाहिँ मैले आज सकेको जानकारी गराउँछु र हाम्रो च्यानल सब्स्क्राइब गर्न र आउँदो भिडियोहरू चाहिँ हेर्न नबिर्सिनु होला र यो भिडियोबाट हजुरहरूलाई के कति सहयोग मिल्यो के कस्तो छ फिडब्याक दिने पनि एकदमै सहयोग गरिदिनु होला फिडब्याक दिएर यति भन्दै आजको चाहिँ यो सामग्री सकिएको जानकारी गराउँछु। हस्त नमस्कार।